देव। जय मसीह। जय मसीह। शुक्रिया, थैंक यू वेरी मच। गॉड ब्लेस यू। और सबको जय मसीह। और बहुत खुश हूँ मैं आप सबको देख के। और आज अपने नेपाली सभा में अ, आने का जो मुझे मौका मिला, प्रभु का धन्यवाद करता हूँ। और ये नए वर्ष में मैं जानता हूँ परमेश्वर ने हमसे सेविंग ग्रेस से ये बताया हमें कि ये खुला दरवाज़ा का साल है, खुला दरवाज़ा है। और परमेश्वर बहुत अलग अलग रीति से अलग अलग जगहों में अलग अलग परिस्थितियों के द्वारा भी दरवाज़ा खोलने वाला है। और ये आप मत भूलिए कि जो भी दरवाज़ा परमेश्वर खोलता है वो हमें उसके महिमा के लिए, ताकि उसके महिमा हमारे जीवनों से दिखे और वो महिमा प्रकट हो, ताकि दूसरे लोग वो महिमा को देख के परमेश्वर, सच्चा परमेश्वर को जान ले। आमेन। Okay, I'll go in English and then brother uh, Nayan will translate in Nepali. मैंने सिर्फ आपको जो परमेश्वर ने 2021 के लिए बताया वो आपको शॉर्ट में बताया। और today the title of my message is Becoming a Friend of God. आज मैले बोल्ने वचनको शीर्षक छ परमेश्वरको मित्र भन्ने विषयमा हुनेछ। Many times we, as human being, want to become friends of somebody famous. धेरैपल्ट हामी मानिस जातिहरू कसै न कसैको मित्रहरू बन्ने गर्दछौँ। On Facebook, on social media, we want to become friends with somebody. अनि हामी सामाजिक सञ्जाल जस्तो कि फेसबुकहरूमा हामी कसै न कसैको मित्रहरू बनिरहेका हुन्छौँ। If you know somebody, you want to become friend. तपाईँ कसैको मित्र हुन चाहनुहुन्छ भने, बन्न चाहने त्यो कुरा जान्नुहुन्छ भने, But there are times when somebody is famous and you want to become their friend. तर कतिपल्ट यस्तो समयहरू हुन्छन् कति मानिसहरू एकदमै प्रसिद्ध हुन्छन् र तपाईँ त्यस्ता मानिसहरूसँग मित्रता गाँच्न चाहनुहुन्छ। I don't know him, म उनीहरूलाई चिन्दिनँ, but I wish I can become his friend. तर म यस्तो मलाई मन लाग्छ, इच्छा गर्छ म उसको मित्र बनौँ। And then you tell another friend, you know, I am the friend of so and so. तपाईँले अरूमा तपाईँका साथीहरूलाई भन्छ, तिमीलाई थाहा छ म फल्ना फल्नाको मित्र छु, साथी भएको छु। There is no guarantee of friendship, how long it will last. तर त्यस्तो प्रकारको मित्रता कति समयसम्म जाला भन्ने किसिमको चाहिँ कुनै ग्यारेन्टी हुँदैन। But we have a call to become a friend of God. तर तपाईँ र मलाई चाहिँ परमेश्वरको मित्र हुनको निम्ति बोलावट गरिएको छ। Maybe in this pandemic that you have experienced the last 10, 11 months, हुन सक्छ यस महामारीको समयमा जो चाहिँ 8-10 महिनादेखि भइरहेको छ, sometimes you wish you knew somebody because of which you would get your work done or way made. तपाईलाई कतिपटक यस्तो लाग्दछ, तपाईले इच्छा गर्दछ तपाईले कुनै त्यस्तो व्यक्तिहरूलाई चिन्न सकोस् ताकि उनीहरू मार्फत तपाईको कामहरू बन्न सजिलो होस्। You may have gone through difficult times. तपाई यस्तो गाह्रो अवस्थाहरू भएर गएको हुन सक्छ। But when God is our friend, तर परमेश्वर जब हामीसँग मित्रतामा हुनुहुन्छ, we will have nothing that is lacking. त्यस्तो अवस्थामा हामीसँग कुनै कुराको अभाव हुँदैन। John chapter 13 and verse 34 and 35. यूहन्नाको 13 अध्यायको 34 देखि 45 पदमा हामीले हेर्छौं भने, Yes, in Nepali you can read. एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैलाई जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। Point number 1, the new command. पहिलो पोइन्ट चाहिँ छ एउटा नयाँ आज्ञा। Before this command was given, the people were following the Old Testament command.
र यो एउटा नयाँ आज्ञा दिनुभन्दा अगाडि चाहिँ मानिसहरूले पुरानो करारका आज्ञाहरूको पालन गरिरहेका थिए। What was that? ती आज्ञाहरू के थिए? Eye for eye, आँखाको निम्ति आँखा, tooth for tooth. दाँतको निम्ति दाँत, This one did this sin, stone them to death. कसैले खराबी गर्यो भने त्यसलाई त्यस्तै गर्ने, ढुङ्गाले You, हानेर मार्ने। even in the New Testament, before Jesus gave this command, we know that the woman who was caught in the act of adultery was brought in front of Jesus, and they were ready to stone her to death. अनि हामी नयाँ करारमा पनि हामी पढ्दछौँ कि येशूको पालामा पनि एउटा महिलालाई, ती मानिसहरूलाई येशूको अगाडि र उहाँहरूको अगाडि ती महिलालाई ढुङ्गाले हानेर मार्न चाहन्थे। But Jesus presented the new commandment. तर येशूले मानिसहरूलाई एउटा नयाँ आज्ञाको दिनुभयो। Forgive, क्षमा गर्ने, love. प्रेम गर्ने, It should, I'm sorry, it should go this way. Love, प्रेम गर्ने, then forgive. त्यसपछि क्षमा गर्ने। First love, पहिलो प्रेम, then forgive. त्यसपछि क्षमा। So it is very simple. कारण यो अति साधारण छ। If we cannot love, यदि हामी प्रेम गर्न सक्दैनौँ भने we cannot forgive. हामी क्षमा पनि दिन सक्दैनौँ। So our forgiveness to others shows how much love of God we have in us. हामीले अरूहरूलाई गरेको क्षमा दिने कुराले हामीहरूमा परमेश्वरको प्रेम कति छ भन्ने कुरा जनाउँदछ। I am not talking about talking forgiveness. मैले खालि क्षमादान दिने कुरा चाहिँ खालि बोल्नेको निम्ति भनिएको होइन। I am talking about practically forgiving. अनि मैले चाहिँ यो व्यावहारिक रूपमै क्षमादान दिने कुराको विषयमा बोलिरहेको So छु। number one, Jesus gave a new command. पहिलो कुरा चाहिँ, पहिलो पोइन्ट चाहिँ येशूले एउटा नयाँ आज्ञा दिनुभयो। Love one another, एक अर्कालाई प्रेम गर्ने, not like you loved, तिमीले प्रेम गरे जस्तो होइन, but as I have loved you. तर मैले तिमीहरूलाई प्रेम गरे जस्तै। Have I loved you? के मैले प्रेम गरेको छु तिमीहरूलाई? Have you been touched by my love? के तिमीहरू मेरो प्रेमद्वारा, मेरो प्रेमले छोएको छ तिमीहरूलाई? Have you been comforted by my love? मेरो प्रेमद्वारा तिमीहरूलाई सान्त्वना दिएको छ? Have you been strengthened by my love? मेरो प्रेमद्वारा तिमीहरूमा लाई बल प्राप्त भएको छ? Have you been lifted up by my love? मेरो प्रेमद्वारा तिमीहरू वृद्धि भएका छौ, माथि उठाइएका छौ? Has my love made the way? मेरो प्रेमले तिमीहरूको निम्ति बाटोहरू बनाएको छ? Has my love embraced everyone? मेरो प्रेमले हरेकलाई अङ्गालो हालेको छ? What did you see? के देख्यौ त? What did you hear? के सुन्यौ त? What have you experienced? के कुराहरूको अनुभव गर्यौ त? My love? मेरो प्रेम? Then you love like I loved. जब तिमीहरू मैले प्रेम गरेको जस्तै गरेर प्रेम गर्नेछौ, It says by you loving like I loved, everybody in the world will know that you are my disciples. येशूले उहाँले यसरी भन्नुभयो, जसरी कि मैले जस्तो जसरी तिमीहरूले मैले जस्तो प्रेम गर्नेछौ, त्यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। The enemy challenges our love for one another. दुष्टले हाम्रो एक अर्काको प्रतिको प्रेमलाई चुनौती दिँदछ। But God is developing our character. तर परमेश्वरले हाम्रो आचरणहरूको विकास गर्नुहुन्छ। He does not want us to keep murmuring. उहाँले खालि यसरी मुखले भनौँ गनगन गर्ने कुराहरू चाहनुहुन्न। When we meet a brother and sister, Jai Masi, praise the Lord, and then afterwards, after 2 minutes, हामी भेट्दा चाहिँ ओहो दाजुभाइ दिदीहरू जय मसी भनेर भन्छौँ अनि 2 मिनेट पछाडि छुटिसकेपछि फेरि गनगन गर्न थाल्छु एकअर्काको विषयमा। if such things happen, यस्तो कुराहरू यदि घटिरहेका छन् भने then people who don't know Jesus will never know Jesus. अनि
यस्तै त्यस्तो हो भने चाहिँ जसले येशूलाई चिन्दैनन् उनीहरूले कहिले पनि येशूलाई चिन्ने छैनन्। But they should see Jesus in our life. तर उनीहरूले हाम्रो जीवनमा येशूलाई देख्नु पर्दछ। So point number 1, Jesus gave a new command. त्यसकारण पहिलो पोइन्ट चाहिँ येशूले एउटा नयाँ आज्ञा दिनुभयो। Now let's move to John 15:10, and the second point is the power of abiding, the power of staying together. अनि हाम्रो दोस्रो बुदाको विषयमा हामी अध्ययन गरौँ। दोस्रो चाहिँ छ यूहन्ना 15:10 पद। दोस्रो If you बुदा चाहिँ keep- पालन गर्दाको शक्ति। Yeah, please read it in Nepali. यूहन्नाको 15:10 पदमा हामी हेरौँ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। If you keep my commandments, यदि मेरो आज्ञाहरू पालन गर्यौ भने, if you follow my commandments, यदि मेरो आज्ञाहरूलाई पछ्यायो भने, if you remember my commandments, यदि मेरो आज्ञाहरूलाई स्मरण गर्यौ भने and you put it into practice, अनि तिनलाई तिमीले व्यावहारिक रूपमा उतार्यौ भने you will end up being abiding in my love. अनि त्यसपछि तिमीहरू मेरो प्रेममा रहनेछौ। Amen. So Amen. what is the secret of abiding in Christ's love? हेर्नुहोस् त ख्रिस्टको प्रेममा रहने कुराको रहस्य चाहिँ के हो त? You know, we must grow in Christ's love. हामीहरू चाहिँ ख्रिस्टको प्रेममा वृद्धि हुनै पर्दछ। The world is getting more difficult, संसार चाहिँ अझ गाह्रो भएर कठिन भएर जाँदैछ। especially in this pandemic. People are very irritated. विशेष गरी यस महामारीको समयमा मानिसहरू दिगदार भएका छन्। They are so frustrated. उनीहरू निराश हतोत्साही भएका छन्। We need to reach out with love of God. हामीहरू परमेश्वरको प्रेम लगेर उनीहरू कहाँ जानु पर्दछ। And Jesus said, if you keep my word, then you will be one. You won't be separate. You will be one in my love. येशूले भन्नुभयो मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू छुट्टिने छैनौ तर मेरो प्रेममा एक हुनेछौ। He's saying, just as he has followed the Father's commandments, उहाँले भन्नुभयो and जसरी कि abide उहाँले and he was one with his Father. जसरी उहाँले आफ्नो पिताको आज्ञालाई पालन गर्नुभयो र उहाँ चाहिँ पितासँग एक हुनुभयो। Point 2 was the power of abiding. दोस्रो बुदा चाहिँ पालन गर्दाको शक्ति। What is the power? त्यो शक्ति चाहिँ के हो त? Because we abide, हामीहरू त्यो परमेश्वरको आज्ञा पालन गरेको कारणले number 1, we are filled with his love. पहिलो कुरा चाहिँ हामी प्रेमले भरिन्छौँ। Number 2, we begin to love like he loved. दोस्रो चाहिँ उहाँले प्रेम गरेको जस्तै गरेर हामी प्रेम गर्न सुरु गर्दछौँ। Without Christ's love, how do we love? अनि ख्रिस्टको प्रेम बिना चाहिँ हामी कसरी प्रेम गर्न सक्छौँ त? This is my friend. हो यो फलना चाहिँ मेरो मित्र हो। We both agreed to be friend. अनि हामीहरू दुवैजना मित्रता अथवा साथी बन्न हामी मन्जुर छौँ। He does good things for me. उनले मलाई मेरो निम्ति राम्रो कुराहरू गर्छन्। I do good things for him. म पनि उनको निम्ति राम्रै कुराहरू गर्दछु। But one day, तर यस्तो एक दिन he was not able to do good things. उनले मेरो निम्ति त्यो त्यसरी असल राम्रो कुरा गर्न सकेनन्। So now he is not my friend. अनि त्यसपछि उनी मेरो साथी हुँदैन। That is the way of the world. अनि यस्तो प्रकारको जुन मित्रताको कुरा चाहिँ संसारको कुरा हो। Jesus did not have to teach them that way because that way was what they were living. अनि यस्तो प्रकारको मित्रताको कुरा चाहिँ येशूले सिकाउनु आवश्यक थिएन किनकि त्यस्तैमा उनीहरू जिरहेका थिए। So Jesus wants us to grow in his love. यसकारण येशू चाहिँ उहाँको प्रेममा परमेश्वरको प्रेममा हामीहरू बढेको चाहनुहुन्छ। The Bible says in the last days the love of many will grow cold. बाइबलले बताउँदछ अन्त्यका दिनहरूमा धेरैको प्रेमहरू सेलाएर जानेछ। I want to bring this as a caution, as a warning to all of us.
अनि म यो कुरालाई हामीहरू सबैको बीचमा एउटा सावधानीको रूपमा र एउटा चेतावनीको रूपमा ल्याउन चाहन्छु। We must keep growing in the love of God. हामीहरू परमेश्वरको प्रेममा वृद्धि भइ नै रहनु पर्दछ। The more we are in the Word of God, हामी जति धेरै परमेश्वरको वचनमा हामी हुन्छौँ, the more we keep on obeying God's Word, जति धेरै हामी परमेश्वरको वचन प्रति आज्ञाकारी बन्दै जान्छौँ, the power of God will be seen through our lives because of the love of Christ in us. अनि हामीहरूमा ख्रीष्टको प्रेम भएको कारणले हामीहरूद्वारा परमेश्वरको शक्ति देखिनेछन्। When we are filled with the love of Christ, जब हामी ख्रीष्टको प्रेमले भरिदछौँ, we are even willing to lay down our life for one another. अनि हामीहरू एक अर्काको निम्ति हाम्रो जीवन नै भए पनि हामी दिन तयार हुँदछौँ। Point number 3. तेस्रो बुँदा, तेस्रो पोइन्ट, I said the title of the message today is Becoming a Friend of God. अनि मैले आजको वचनको शीर्षक भनिराखेको छु कि त्यो चाहिँ परमेश्वरको मित्र बन्ने भन्ने बारेमा हो। So point number 3. तेस्रो पोइन्ट, The sign of true friendship. साँचो मित्रताको चिन्ह, मित्रताको साँचो चिन्ह। John chapter 15 and verse 14. यूहन्ना 15 अध्यायको 14 पदमा यसरी लेख्दछ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। आमेन, Hallelujah. आमेन। You are my friends if you do whatever I command. अनि मैले जे आज्ञाहरू दिदछु तिमीहरूले माफ गर्यौ भने तिमीहरू मेरो मित्र हुनेछौ। Are we friends of God? कि हामी परमेश्वरको मित्रहरू हौ। He has called us to be his friend. उहाँले हामीलाई उहाँको मित्र हुनको निम्ति बोलाउनु भएको छ। The Bible says Abraham was a friend of God. बाइबलले बताउँदछ अब्राहम चाहिँ परमेश्वरको मित्र थिए। Who do you want to have as your friend? तपाईले आफ्नो मित्रको रूपमा कसलाई चाहनुहुन्छ? If you desire to make God your friend, यदि तपाईले परमेश्वरलाई आफ्नो मित्रको बन्नको निम्ति चाहनुहुन्छ भने the sign that you are his friend will show by your obeying his commands. अनि तपाई उहाँको मित्र भएको एउटा चिन्ह चाहिँ उहाँको वचन तपाईले पालन गरेको अर्थमा हुने गर्दछ। So what is his command? उहाँको आज्ञाहरू चाहिँ के हुन् त? Love the Lord your God with all your heart, with all your soul, with all your mind, with all your strength. परमेश्वरलाई सारा हृदयले, सारा मनले र सारा बलले प्रेम गर्नु। And the second command is just like the first one. अनि दोस्रो आज्ञा चाहिँ ठिक पहिलो जस्तो नै छ। And love your neighbor as your own self. आफ्नो छिमेकीलाई आफैले झैं प्रेम गर्नु। You know, we are challenged. हामीहरूलाई यो चुनौती छ। Sometimes it becomes very difficult. कति पटक चाहिँ यो एकदमै गाह्रो बन्ने गर्दछ। Pastor, this one is cheating me. पास्टर फलनाले मलाई चिट गरिराखेको छ। Even before I forgive, but again cheating. मैले पहिला पनि उसलाई क्षमा दिए, फेरि पनि मलाई चिट गरिराखेको छ। How many times has God forgiven us? परमेश्वरले तपाईहरु मलाई कतिपल्ट क्षमा गर्नुभयो त? Every time he forgives us. उहाँले हरेक पल्ट हामीलाई क्षमा गर्नुहुन्छ। But if we don't forgive others, यदि हामी अरूहरूलाई क्षमा गर्दैनौं भने चाहिँ the Bible says that we will not be forgiven. बाइबलले बताउँदछ हामीहरू पनि क्षमा गरिने छैनौं। So forgiveness is not in God's hand, forgiveness is in our hand. त्यसकारण यो क्षमादान भन्ने कुरा चाहिँ परमेश्वरको हातमा हुँदैन, क्षमादान चाहिँ तपाईहरु मेरो हातमा हुन्छ। As we forgive, we will be forgiven. जसै हामी क्षमा दिन्छौं अरूहरूलाई, हामीहरू पनि क्षमा पाउने छौं। You forgive little, हामीले थोरै चाहिँ क्षमा गर्यौं भने you will be forgiven little. हामीले पनि थोरै नै क्षमा पाउने छौं। Forgive more, धेरै क्षमा गर्यौं भने you will be forgiven more. हामी धेरै नै क्षमा पाउने छौं। You forgive a lot,
हामीले धेरैभन्दा धेरै क्षमा गर्यौँ भने we'll be forgiven a lot. हामी धेरैभन्दा धेरै नै हामी क्षमा पाउनेछौँ। Let us always have the heart of forgiveness. हामीहरू सधैँ नै क्षमादानको हृदय हामीहरूसँग होस्। The Holy Spirit helps us to forgive. पवित्र आत्माले हामीलाई क्षमा दिनको निम्ति सहायता गर्नुहुन्छ। What is the sign of true friendship with God? If you are saying, I am a friend of God, परमेश्वरसँगको साँचो मित्रताको चिन्ह के हो? यदि तपाईँ म परमेश्वरको मित्र हो भन्नुहुन्छ भने we need to ask ourselves this question this afternoon. यो मध्याह्नमा हामीले आफैलाई यो प्रश्न सोध्नु पर्दछ, Am I obedient to God? के म परमेश्वर प्रति आज्ञाकारी छु? Am I obedient to all His commands? के म उहाँका सबै आज्ञाहरू प्रति आज्ञाकारी छु? That will be, when we obey, that will be the sign of our true friendship. यदि हामी आज्ञा पालन गर्छौँ भने उहाँसँगको साँचो मित्रताको चिन्ह चाहिँ त्यही हुनेछ। Number 4. चौथो नम्बर, I'm going to share number 4 and close. अनि म यो चारौं बुदा बाँडेर म अन्त्य गर्नेछु। We are chosen, we are appointed, we are anointed for a purpose. हामी एउटा उद्देश्यको निम्ति चुनिएका, नियुक्त भएका र अभिषेक प्राप्त गरेकाहरू हौं। Verse 16 of the same chapter. अनि यहाँ यूहन्नाको 15 अध्यायको 16 पदले भन्दछ, You did not choose me, but I chose you and appointed you that you should go and bear fruit, and that your fruit should remain, that whatever you ask the Father in my name, He may give you. मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो गरिदिनु हुनेछ। God has chosen us through Christ Jesus. परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशू मार्फत हामीलाई चुन्नु भएको छ। Jesus says in this verse, I have chosen you. येशूले यस पदमा भन्नुहुन्छ, मैले तिमीहरूलाई चुने। The devil doesn't like it. दुष्टले यो कुरा मन पराउँदैन। That's why he tries to whisper in your ear. त्यसैकारण दुष्टले तपाईको कानमा यस्तो कानी खुसी गर्दछ। He tries to use somebody and send a message to you. उसले चाहिँ कुनै व्यक्तिलाई प्रयोग गर्दछ अनि तपाईलाई त्यस्तो खबर मेसेज पठाउन चाहन्छ। You are not a good person. तपाई राम्रो व्यक्ति हुँदै होइन। You have sinned a lot. धेरै पाप गरेको मान्छे हो। How can God use you? कसरी परमेश्वरले भनौं तपाई तिमीलाई प्रयोग गर्नुहुन्छ। See what people must be thinking about you. मानिसले तिम्रो विषयमा के सोचिरहेका छन् हेर। The work of the enemy is to condemn. यसरी दुष्टको काम चाहिँ खाली दोष लगाउने कुरा हो। But this afternoon, today on the 29th day of January 2021, Jesus is telling each one of you here on this platform in the Saving Grace Nepali Mandali, I have chosen you. र आज येशूले आजको मितिमा सेभिङ ग्रेस नेपाली मण्डलीले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई चुनेको छु। I have chosen you. मैले तिमीहरूलाई चुनेको छु। Do not be in doubt. कुनै पनि शंकामा नरहनु। Don't be confused. कन्फ्युज नहुनु। But know that you are chosen. र यो कुरा थाहा होस् कि मैले तिमीहरूलाई चुने, तिमीहरू चुनिएका हौ। And you are also appointed. अनि त्यसैगरी तिमीहरू चाहिँ भनौं नियुक्त गरेकाहरू हौ। And you have been anointed. अनि तपाईहरु चाहिँ अभिषिक्त गरिएका हौ। God called you. परमेश्वरले तपाईलाई चुन्नु भयो, बोलाउनु भयो। You heard the gospel. तपाईले सुसमाचार सुन्नु भयो। You responded to the gospel. तपाईले त्यो सुसमाचार प्रति तपाईले प्रत्युत्तर जनाउनु भयो। You received Jesus. तपाईले येशूलाई ग्रहण गर्नुभयो। The Holy Spirit lives in you. पवित्र आत्मा तपाईमा बस्नुहुन्छ। So the Holy Spirit's anointing is upon you. पवित्र आत्माको अभिषेक तपाईमा छ। So this verse says you have been chosen by Jesus. यो पदले बताउँदछ तपाई चाहिँ येशूद्वारा चुनिएको हो। You have been appointed. तपाई नियुक्त भइएको हो। You have been anointed. तपाई अभिषिक्त भएको हो। For a purpose. एउटा उद्देश्यको निम्ति।
What purpose? अनि त्यो कस्तो खालको उद्देश्य हो त? Have you ever sat down and thought, तपाईँले कहिले यसो बसेर यो कुरा सोच्नु भएको छ? what am I doing on earth? तपाईँले जे यस पृथ्वीमा गर्दै हुनुहुन्छ, No, no, I'm not talking about working in Dubai, getting money, sending money, buying things, eating, sleeping, getting up. No, no, no. I'm not talking about those things. मैले यस्तो कुराहरू गर्न खोजेको न, खालि दुबईमा आउने, सुत्ने, खाने, पैसा कमाउने, घर पैसा पठाउने यो कुराहरूको विषयमा गर्नु खोजेको होइन। Apart from that, what is the purpose? यो कुराहरू बाहेक कस्तो उद्देश्य हो त? There are many people who don't know Jesus, they also do those things. धेरै मानिसहरूले यसुलाई चिन्दैनन्, उनीहरूले पनि ती कुराहरू त गरि नै रहेका छन्। What is the difference? तर यस्तो उनीहरू र हामीमा के फरक छ त? If I am a friend of God, यदि म परमेश्वरको मित्र हो भने I will share his son Jesus with everybody. म उहाँको पुत्र येशूलाई हरेकसँग बाँड्न Jesus has changed my life. येशूले मेरो जीवन बदलिनु भएको छ। I cannot keep quiet. म यसरी चुप लागेर बस्न सक्दिनँ। I have to share it with others. मैले यो कुरालाई अरूहरूलाई पनि बताउनु छ। Jesus will ask me one day, येशूले मलाई एक दिन यो कुरा सोध्नुहुनेछ, how many people did you share the gospel with? कतिजना मानिसहरूलाई चाहिँ मेरो सुसमाचार बाँड्यौ त? I'm talking about myself. I want millions and millions and millions of people to know Jesus through my life. म खालि मेरो निम्ति मात्रै भन्नुपर्दा म मिलियन्स लाखौं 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 मानिसहरूले मेरो जीवन मार्फत येशूलाई चिनेको चाहन्छु। 1 million is 10 lakh, 10 lakh. 1 मिलियन भनेको चाहिँ 10 लाख हो। I want to share the gospel with millions and millions and millions and millions and millions and crores of people. अनि म चाहिँ मेरो जीवन मार्फत लाखौं र करोडौं मानिसहरूले येशूलाई चिनेको चाहन्छु। Today's morning service, I shared the gospel. आजको बिहानको सेवामा हामीले सुसमाचार प्रचार गर्यौं। 3 minutes, take 3 minutes it will take. खालि 3 मिनेट मात्र लिन्छ। Sometimes we think share the gospel, I need to make one big message and no. Very, very simple. कतिपटक हामीलाई लाग्दछ ओहो सुसमाचार बाँड्न चाहिँ धेरै समय लाग्छ, एउटा ठुलो एउटा कुरा नै तयार गर्नुपर्छ हैन, एकदमै कुरा चाहिँ सरल छ। And I want everybody in Saving Grace Nepali Mandali, everybody to remember these 3 scripture I am going to tell you right now. म सेभिङ ग्रेस नेपाली मण्डलीको हरेक जनाहरूले यो 3वटा वचन तपाईले सम्झेको चाहन्छु, म अब बताउने छु। Pen, paper, mobile, something you have to तपाईसँग पेन, पेपर अथवा मोबाइल छ भने अब लेखिहाल्नुहोस्। Romans 3:23. रोमी 3 को 23 पद लेख्नु होला। All have sinned and fallen short of the glory of God. यो पदले भन्दछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन्। Romans 6:23. रोमी 6 को 23। For the wages of sin is death, but the gift of God is eternal life through Christ Jesus. पापको ज्याला चाहिँ पापको भनौं परिणाम चाहिँ मृत्यु हो, तर येशू ख्रीष्टमा सिद्धिको वरदान चाहिँ अनन्त जीवन हो। Amen. आमेन। John 3:16. यूहन्नाको 3 को 16 पद। For God so loved the world that he gave his only son so that whosoever believes in him should not perish but have everlasting life. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र पनि दिइहाल्नुभयो ताकि उहाँमा विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। You can share the gospel in these 3 words easily. सजिलैसँग तपाईले यी तीनवटा पदहरुबाट यसरी सुसमाचार बाँड्न सक्नुहुन्छ। Bible says everybody has sinned. बाइबलले बताउँदछ सबैजनाले पाप गरेका छन्। Because of sin, death came. पापको कारणले मृत्यु आयो। Which death? कस्तो प्रकारको मृत्यु हो त्यो? Not physical, spiritual death. त्यो चाहिँ शारीरिक खालको मृत्यु मात्र हैन, त्यो चाहिँ आत्मिक मृत्यु हो। Adam could not have any relationship with God, no relationship with God.
आदम त्यस भनौँ परमेश्वरसँग कुनै प्रकारको सम्बन्धमा रहन सक्दैन थियो। So God sent his only son on earth from heaven. त्यसै कारण परमेश्वरले आफ्नो एकलौटी पुत्र स्वर्गबाट पृथ्वीमा पठाउनु भयो। And God sent his only son who was born out of the Holy Spirit's overshadowing. अनि Holy. परमेश्वरले आफ्नो एकलौटी पुत्र जो चाहिँ पवित्र पुत्र हुनुहुन्थ्यो, जो चाहिँ भनौँ पवित्र आत्माको छाया मार्फत उहाँ Amen. जन्मनु Amen. भएको थियो। So Jesus was without sin. त्यसकारण येशू चाहिँ पाप रहित हुनुहुन्थ्यो। He sacrificed, he became the sacrifice for us. उहाँ चाहिँ हामीहरूको निम्ति बलिदान बलि बन्नुभयो। For all mankind. समस्त मानव जातिको निम्ति बलि So that we will not die. ताकि हामीहरू नमरौँ, but we will have eternal life. र हामीहरू अनन्त जीवन पाउन सकौँ। And then ask that person, would you want Jesus in your life? हामीले यसरी सुसमाचार बाँडिसकेपछि भन्नुहोस् तपाईँले कि तपाईँको जीवनमा येशू आएको चाहनुहुन्छ? If they say yes, अनि यदि उनीहरूले हो म चाहन्छु भन्यो भने then lead them to that prayer. अनि त्यसपछि उनीहरूले त्यसो भन्छन् भने चाहिँ तपाईँले उनीहरूलाई ग्रहण गराउने प्रार्थना गर्नु। Today morning, 8 people online, they accepted Jesus. 8 आजको people. बिहान 8 जनाले अनलाइन मार्फत येशूलाई ग्रहण गरे। We can all share the gospel. हामीहरू सबै सुसमाचार बाँड्न सक्छौँ। We are chosen, हामीहरू चुनिएकाहरू हौँ, appointed, नियुक्त भएकाहरू हौँ, anointed अनि अभिषेक गरिएकाहरू हौँ for a purpose. उद्देश्यको निम्ति हामी What is that purpose? What is that purpose? अनि त्यो उद्देश्य चाहिँ कस्तो उद्देश्य हो? He says, Jesus said in this that you should go and bear fruit. अनि त्यो उद्देश्य चाहिँ के हो कि तिमीहरू जाओ र फल फलाओ। Are you bearing fruit? तपाईं फल फलाउँदै हुनुहुन्छ? If you are, यदि तपाईं फलाउँदै हुनुहुन्छ भने you are a friend of God. तपाईं परमेश्वरको मित्र हुनुहुन्छ। I encourage you today. म तपाईलाई आजको दिन यो उत्साह दिन चाहन्छु। This week, share the gospel with somebody. अनि यो हप्ता तपाईले कसै न कसैसँग सुसमाचार बाँड्नुहोस्। Before next Friday, अर्को शुक्रबार आउनु अघि you will have a testimony to share. अनि तपाईसँग बाँड्नको निम्ति एउटा गवाही हुनेछ। And you will know the power of being a friend of God. अनि तपाई परमेश्वरको मित्र हुनुको शक्ति तपाईले थाहा गर्नेछ। Father, in the name of Jesus this afternoon, यस मध्याह्नमा पिता येशूको नाममा हामी यो प्रार्थना गर्दछौँ। in the name of Jesus Christ of Nazareth, नासरतको येशू ख्रीष्टको नाममा, the name that is high above every other name, अनि त्यो नाम जो चाहिँ हरेक नामहरूभन्दा उच्च छ, the name at which every sickness and disease and problem has to bow down. अनि त्यो नाम जस अन्तर्गत जसको जुन नाममा चाहिँ हरेक बिरामीहरू हरेक रोगहरू चाहिँ घुँडा टेक्नेछ। I speak the power of the Holy Spirit to begin moving in each one's life. अनि हरेकको जीवनमा पवित्र आत्माको शक्ति अब भनौँ जाओस् भनेर म बोल घोषणा गर्छु। I release a fresh anointing right now in Jesus' name. म तुरुन्तै अहिले नै एउटा नयाँ अभिषेक येशूको नाममा म छोडेको घोषणा I गर्दछु। speak a release of the fire of the Holy Spirit right now. अनि तुरुन्तै अहिले नै म पवित्र आत्माको एउटा नयाँ अभिषेक हामी रिलिज भएको म घोषणा गर्दछु। Receive the anointing right now. अनि पवित्र आत्माको अभिषेक तपाईले It destroys every yoke. It destroys every bondage. जसले चाहिँ हरेक बोझहरू हरेक बन्धनहरू तोड्नेछ। In Jesus' name. येशूको नाममा। There is someone here this afternoon. तपाईहरु मध्ये कोही एकजनाको विषयमा परमेश्वरले देखाउँदै हुनुहुन्छ। There is a sister. उहाँ एकजना सिस्टर हुनुहुन्छ, दिदीबहिनी। Your right side, your lower back right side is paining you. तपाईको पछाडीको भनौं ढाड तर्फको तल्लो भाग चाहिँ दुखिराखेको छ।
and you cannot bend your back. You अनि cannot. तपाईँ चाहिँ यसरी भनौँ यसरी झुक्न सक्नुहुन्न, झुक्न सकेको छैन। The Holy Spirit is touching you right now. Receive your healing in Jesus' name. पवित्र आत्माले तपाईँलाई छुनु हुँदैछ अहिले नै र तपाईँले येशूको नाममा Receive your चंगाई healing पाउनु, right चंगाई now. ग्रहण गर्नुहोस्। Receive your healing in Jesus' name. येशूको नाममा तपाईँले आफ्नो चंगाई लिनुहोस्, ग्रहण Check गर्नुहोस्। yourself. Check yourself. तपाईँले जाँच्नुहोस्, चेक गर्नुहोस् आफैमा। What you could not do, you do. तपाईँले जुन कुरा गर्न सकेको थिएन अहिले नै गर्नुहोस्। There's another sister here. You are waiting for a job, and every week they are saying next week, next week, next week, next week. अर्को एकजना सिस्टर पनि यहाँ हुनुहुन्छ जसलाई मानिसहरूले भनेछन् तपाईको काम चाहिँ निम्ति परीक्षा तर अर्को हप्ता भनिराखेका छन्। The Holy Spirit says this week you will have that job. अनि पवित्र आत्माले भन्दै हुनुहुन्छ तपाईले यसै हप्ता त्यो नयाँ एउटा जागिर पाउनेछ। And you will get a salary more than you imagined. अनि तपाईले आफूले सोचेको भन्दा पनि धेरै तपाईको तलब तपाईले पाउनेछ। Receive your job. आफ्नो जागिर जब चाहिँ अहिले नै तपाईले ग्रहण In गर्नुहोस्। Jesus' name, receive it. येशूको नाममा यो कुरालाई तपाईले ग्रहण गर्नुहोस्। There is a brother here, and you're going to receive. There will be a transfer of wealth into you from Nepal. It will come. You will receive an inheritance from your families, from your forefathers. एकजना दाजुभाइ हुनुहुन्छ जसमा चाहिँ तपाईले आफ्नो भनौं पुर्खौली सम्पत्तिहरू तपाईको नाममा त्यो चाहिँ स्थानान्तरण हुनेछ नेपालमा। It was blocked. अनि जुन कुरा चाहिँ त्यो चाहिँ रोकिएको थियो। But I am seeing it released in your life. तर म तपाईको जीवनमा त्यो चाहिँ आइरहेको देख्दै छु। You will receive a plot of land, a big plot of land. अनि तपाईले एउटा जग्गाको ठूलो एउटा टुक्रा तपाईले प्राप्त गर्नेछ। There's someone here, you have a case in Nepal. From many years the case is going on. The Holy Spirit says now it'll come to an end. It is finished. It is in your favor. यहाँ कोही हुनुहुन्छ जसको चाहिँ नेपालमा चाहिँ त्यस्तो भनौं कानुनी केसहरू भइराखेको छ अनि पवित्र आत्माले भन्दै हुनुहुन्छ तपाईको पक्षमा परमेश्वरको निगाह छ अनि त्यो केस चाहिँ अब सकिएको छ। Every time you have lost it, हरेक पटक तपाईले त्यो केसमा चाहिँ हारेको छ, but this time you will win it. यस पटक चाहिँ तपाईले जित प्राप्त गर्नेछ। Everybody will be shocked. अनि यो कुरा सुनेर हरेक जनाहरु चकित बन्नेछन्। You will know that it is the doing of the Lord. तपाईले थाहा गर्नेछ यो चाहिँ परमेश्वरबाट हुनेछ। And you will tell others also that my Jesus has done it for me. अनि तपाईले अरूहरूलाई पनि भन्नेछ मेरो येशूले मेरो निम्ति यो कुरा गर्नुभएको। Receive your miracle right now. अहिले नै तपाईको त्यो आश्चर्य कर्मलाई ग्रहण गर्नुहोस्। Receive your healing right now. तपाईको चंगाईलाई अहिले नै ग्रहण गर्नुहोस्। There is one brother and one sister here. You're finding it very difficult to sleep in the night. You're not getting sleep. In the bed, you're turning right, left, you're turning. अनि एकजना दाजुभाइ र दिदीबहिनी अर्को दिदीबहिनी हुनुहुन्छ जो चाहिँ तपाईलाई राति निन्द्रा लाग्दैन, तपाई देब्रे दाहिने तर्फ पल्टिँदै कष्ट साथ तपाईले बिताइरहेको छ। I command you to be worry free. You will not worry about tomorrow. अनि म येशूको नाममा यो आज्ञा त्यो चिन्ताबाट मुक्त भएको आज्ञा गर्दछु। God is in control and He has plans to bless you. परमेश्वरको हरेक कुरा परमेश्वरको नियन्त्रणमा छ र उहाँले को तपाईलाई आशीष दिने योजना छ। Receive the anointing of the Holy Spirit right now in Jesus' name. अनि येशूको नाममा तुरुन्तै अहिले नै पवित्र आत्माको अभिषेकलाई तपाईले ग्रहण गर्नुहोस्। There is a sister here, married sister, and you've been barren for many years. Your womb is barren. This year is the year of your womb being blessed. Your womb is fruitful in Jesus' name. अनि एकजना सिस्टर हुनुहुन्छ जसको चाहिँ भनौं कोख चाहिँ धेरै सालदेखि रित्तो छ। परमेश्वरले भन्दै हुनुहुन्छ तपाईको यस सालमा चाहिँ तपाईले आफ्नो कोखमा भरिपूर्णता प्राप्त गर्नेछ। You will have a son before the end of this year. You will have a son. अनि यो वर्षको अन्त्य हुनुभन्दा अगाडि नै तपाईले एकजना छोरा तपाईको जीवनमा प्राप्त हुनेछ। By faith, receive it right now. विश्वासद्वारा अहिले नै तपाईले ग्रहण गर्नुहोस्। In Jesus' name. येशूको नाममा। Amen. आमेन। Amen.
जय मसीह। हुन्छ, जय मसीह सबैजनालाई। अनि परमेश्वरको महिमा भएको होस् अनि परमेश्वरको प्रशंसा